होइन मेरो विचारमा हाम्रो पार्टी ठिक ठाउँमा छ। म यसको चाहिँ ठिक ठाउँमा कसरी छ र अध्यक्ष कमरेडले त्यो कसरी भन्नुभयो भन्दा यसको चाहिँ दुईटा अर्थ छ। पहिलो कुरा हामी वैचारिक राजनीति हिसाबले प्रष्ट छौँ। हामी समाजवादमा जाने समाजवाद स्थापना गर्ने हाम्रो पार्टीको प्रष्ट लक्ष्य छ। नेपालको अरू राजनीतिक दलहरूको भन्दा हाम्रो प्रष्ट कार्यदिशा छ। त्यसैले वैचारिक राजनीति रूपमा हामी ठिक ठाउँमा छौँ। लिडरसिपको हिसाबले चाहिँ हेर्ने हो भने नि अहिलेको नेपालको राजनीतिमा सबैभन्दा तपाईँको चाहिँ वैचारिक राजनीति रूपले स्पष्ट डाइनामिक र गतिशील र देशलाई समस्या पर्दा समाधान दिन सक्ने एउटा युद्धबाट आउनुभएको सबैले स्वीकारेको नेतृत्व कमरेड प्रचण्ड नै हो। यसमा विवाद छैन र उहाँले भन्न खोजे त्यो होइन। उहाँले भन्न खोजे त केन्द्रीय सदस्यहरूले काम गरेनौ तिमीहरूले पार्टी बिगार्यौ भन्नुभयो कि। तपाईँहरूले चाहिँ उहाँले भन्न खोजेका कुरालाई अर्को अर्थ लाउनु भएको छ। त्यो होइन, उहाँले भन्नुभएको हामीलाई हो। मैले यत्रो लडेका छु गरेका छु सारा मैले धानेको छु तर तिमीहरू केन्द्रीय समितिमा बस्नेहरू चाहिँ फिटिक्कै पार्टी काम गर्दैनौ सङ्गठन बनाउनु त्यो भने हो कि। उहाँले पार्टी पार्टी जस्तो भएन भने चाहिँ त्यहाँ हो कि। तपाईँहरूले अलिकति उल्टाएर बुझ्नुहोस् त्यसलाई उहाँले कहाँ भन्नुभयो भनेर। त्यसैले मैले चाहिँ सबै हिसाबले सङ्गठनात्मक हिसाबले हामी ठिकै ठाउँमा छौँ। त्यस्तो धेरै आत्ति हाल्नुपर्ने अवस्था छैन। मुख्य कुरा के हो भने केन्द्रीय सदस्यले काम नगरेर पार्टी बिग्रियो भन्न खोज्नु भयो मैले बुझेको छु। त्यो होइन, पार्टी सदस्यता नवीकरण गर्ने आफ्नो चाहिँ अब पार्टी सदस्यहरूलाई कमिटीमा तपाईँको चाहिँ आबद्ध गराउने जनवरीय सङ्गठनहरू वडासम्मै बनाउने ती सबै आयो त योजना हो। त्यसैले अब चुनौती हामीलाई हो, अध्यक्षलाई होइन। चुनौती जो हामी केन्द्रीय समितिमा छौँ हाम्रो, मैले बुझेको हामी चाहिँ हाम्रो गाउँपालिका पार्टी बनाउन सक्छौँ कि सक्दैनौँ, हाम्रो वडामा पार्टी बनाउन सक्छौँ कि सक्दैनौँ, जिल्लामा पार्टी बनाउन सक्छौँ कि सक्दैनौँ, त्यो चाहिँ हो क्या चुनौती। म युवराज दुलाल, केन्द्रीय सदस्य, नेकपा माओवादी केन्द्र। खास गरिकन माओवादी पार्टी सङ्गठनात्मक बेसमा विकास भएर आएको पार्टी हो, विचार र सिद्धान्तको आधारमा सञ्चालित भएर आएको पार्टी हो र अहिले यो शान्ति प्रक्रियामा आइसकेपछि खास गरिकन सङ्गठनको बेसमा भन्दा पनि अलि बढी पार्टीमा स्वतन्त्रता स्वच्छन्दता बढी भएर अगाडि बढिराखेको अवस्था हो। त्यसकारणले अहिले हामीले बनाउन खोजेको पार्टी भनेको विधिमा चल्ने, पार्टीको विधानअनुसार चल्ने, जनताप्रति जवाफदेही हुने, आफ्नो सङ्गठनप्रति उत्तरदायी हुने र राष्ट्रप्रति उत्तरदायी हुने खालको पार्टी बनाउनु पर्ने। तर त्यो नभएर पार्टी सबै व्यक्ति व्यक्ति जस्तो संस्थागत नहुने जस्तो स्थिति भएकोतिर अध्यक्षज्यूले इङ्गित गर्नुभएको हो। त्यसकारणले अबको यो बैठकबाट हामीले विधान सम्मेलनमा जाने र पार्टीलाई विधिमा सञ्चालन गर्ने, पद्धतिमा सञ्चालन गर्ने र अनुशासनमा सञ्चालन गर्ने, पार्टीप्रति पार्टीका हरेक कार्यकर्ता नेता जवाफदेही हुनुपर्ने, राष्ट्रप्रति जवाफदेही हुनुपर्ने खालको पार्टी निर्माण गर्ने भन्ने हाम्रो प्रस्ताव हो। म राधिका तामाङ, माओवादी पार्टीको सिद्धान्त विचार अनुसार पार्टी बन्न सकेन भन्ने चिन्ताका साथ उहाँले त्यो प्रस्ताव पेस गर्नुभएको हो। अहिलेको यो केन्द्रीय समितिको बैठकले चाहिँ त्यो स्पिड अनुसार कार्ययोजना तयार गर्ने र कमिटीलाई चुस्त दुस्त बनाएर लिएर जाने भन्ने उद्देश्यका साथ त्यो प्रस्ताव आएको छ। त्यो प्रस्तावमा हामी सबै ठाउँबाट सबै केन्द्रीय सदस्यहरूले समय उपलब्ध भएसम्म सबैले छलफल गर्ने र विशेष गरी विचारमा केन्द्रित रहेर छलफल गर्ने र सङ्गठनात्मक हिसाबले पार्टीलाई कम्युनिस्ट पार्टीको दृष्टिकोण अनुसार माओवादी पार्टी कसरी बनाउन सकिन्छ भन्ने जुन हाम्रो हिजोको कार्यदिशा थियो त्यो अनुसार लैजानको निम्ति चाहिँ हामीले अलि बढी मेहनत गर्नुपर्ने देखिन्छ। अहिले पछिल्लो चरणमा चाहिँ मास बेस कि क्याडर बेस भन्नेमा नै कन्फ्युज भएको जस्तो देखिन्छ के। अहिले अहिले विषयहरू पनि उठेको छ, त्यस कारणले गर्दा अहिले हाम्रो चाहिँ हामी अहिले वास्तवमै भन्दाखेरि हामी क्याडर बेसकै पार्टी निर्माणमै छौँ। त्यस कारणले गर्दा सँगसँगै हामीले समाजवाद उन्मुख चाहिँ हाम्रो चाहिँ पार्टी हिजो महाधिवेशनले भनेअनुसार उन्मुख कार्यदिशा अगाडि बढेको कारण त्यो दिशामा जानको निम्ति चाहिँ सबै केन्द्रीय सदस्यहरूले आफ्नो कार्यशैली
जीवन पद्धति सबै समाजवाद उन्मुखतिर लैजान परिवर्तन गर्न जरुरी छ त्यसकारणले गर्दाखेरि अहिले चाहिँ अध्यक्षको प्रस्ताव चाहिँ अत्यन्त गम्भीरताका साथ यो ख्यालख्याल होइन अलि गम्भीरताका साथ नै आएको छ त्यसकारणले गर्दा हामीले त्यसलाई गम्भीर रूपमा लिएका छौँ हामी त्यसमा यो तिन दिन चार दिन कति हुन्छ छलफल गर्छौँ र यसलाई परिमार्जन गरेर यसलाई सही तरिकाले अगाडि बढाउनको निम्ति हामी सबै एकबद्ध भएर हामी आफै पनि सचिन तयार हुनुपर्छ सचिनको निम्ति तयार छौँ भन्ने प्रतिबद्धता सहित त्यसमा चाहिँ एकबद्धता सहित अगाडि बढ्न जरुरी छ माओवादी चाहिँ अरू पार्टी जस्तो होइन काङ्ग्रेस जस्तो एमाले जस्तो पार्टी होइन माओवादी पार्टी 10 वर्ष जनयुद्धको जगमा 19 दिने जनआन्दोलन र थुप्रै घाइते अपाङ्ग र शहीद परिवारको सपना र समग्रतामा भन्यो भने आमूल परिवर्तन सहितको सन्देश लिएर आएको पार्टी भएको कारणले गर्दा अहिले अध्यक्ष कमरेड प्रचण्ड नेतृत्वमा सरकारको नेतृत्व गरिरहनु भएको छ र पार्टी कमिटीलाई पनि उहाँले जुन हिसाबले जो अभियान पनि चलाइरहनु भएको छ अहिले भ्रष्टाचारको विरुद्धमा सुशासनको पक्षमा उहाँले जुन खालले निर्मम पूर्वक उहाँको नेतृत्वमा सरकारले जो अभियान चलाइरहेको छ पार्टी सङ्गठनलाई पनि हामीले त्यही अनुरूप लैजान जरुरी छ त्यस कारणले गर्दा त्यो स्पिडका साथ पार्टी सङ्गठनलाई लैजान जरुरी छ भन्ने उद्देश्यका साथ त्यो प्रस्ताव आएको हो हामी त्यो अनुरूप अगाडि बढ्छौँ अञ्जना बिसङ्के होइन पार्टी जस्तो भएन भन्ने कुरामा चाहिँ सङ्गठनात्मक प्रणालीमा भन्नुभएको हो उहाँले सङ्गठन चाहिँ विधान अन्तर्गत रहेर हामीले चलाउन सकेनौँ हामीले नै विधान चाहिँ पटक पटक उल्लङ्घन गरिराखेका छौँ त्यस कारणले गर्दा हामीले चाहिँ यो वैचारिक कामहरू हामीले गर्ने आन्दोलन हामीले गर्ने परिवर्तन हामीले गर्ने तर सङ्गठनात्मक प्रणालीमा गइसकेपछि चाहिँ त्यसलाई व्यवस्थित गर्न नसक्ने यो समस्या पनि छ र विगतमा जति उपलब्धिहरू हासिल गऱ्यौँ त्यसलाई संस्थागत गर्नको निमित्त पनि सङ्गठनात्मक प्रणाली नै व्यवस्थित गर्न जरुरी छ र पार्टीभित्र पनि सुशासन जरुरी छ पार्टीभित्र बाहिर जसरी सुशासनको कुरा गरेका छौँ हामीले पार्टीभित्र पनि सुशासनलाई चाहिँ व्यवस्थित गरेर जानको निमित्त चाहिँ अहिले अब विधान सम्मेलन गर्ने र अनि विशेष सम्मेलन भनेको चाहिँ फेरि चाहिँ वैचारिक ढङ्गले बहस गर्ने सांस्कृतिक ढङ्गले बहस गर्ने र पार्टीलाई चाहिँ नि कस्तो पार्टी बनाउने भन्ने चाहिँ यो सङ्गठनात्मक चाहिँ विधान सम्मेलन हुन्छ त्यसपछिको चाहिँ यो विचारलाई चाहिँ अहिलेको 21औं शताब्दीमा साइन्स एन्ड टेक्नोलोजीको विकास जो भइराखेको छ त्यसले चाहिँ हाम्रो सिङ्गो समुदायलाई चाहिँ र अझ भन्ने हो भने समाजवाद मान्नेहरूले मार्क्सवाद मान्नेहरूले चाहिँ यसलाई कसरी परिमार्जन गरेर लिएर जाने अबको चाहिँ राजनीतिक एजेन्डालाई चाहिँ कसरी अगाडि बढाएर जाने भन्ने विषय सामाजिक रूपान्तरणसँग र राजनीतिसँग जोडिएर चाहिँ विशेष सम्मेलन गर्ने भन्ने कुरासँग जोडेर उहाँले त्यो पार्टी निर्माणको कुरा गर्नुभएको हो होइन बैठक हामी लगत्तै बैठकपछि चाहिँ हामीले त्यो विशेष सम्मेलन र विधान सम्मेलन गर्नुभन्दा अगाडि चाहिँ हामी फेरि पनि तल जाने गाउँ स्तरमा जाने टोली स्तरमा जाने र कार्यकर्ताहरू चाहिँ कार्यकर्ताको शरीर मात्रै भएर भएन त्यो सक्रियता सहितको चाहिँ नि संलग्नताको जरुरी भयो क्याडरहरू धेरै यो आन्दोलन माओवादी आन्दोलनले चाहिँ असीमित क्याडरहरू निर्माण गरेको छ थुप्रै तर तिनलाई चाहिँ के हो त भन्दा एउटा एक खालको चाहिँ ऊर्जा प्रदान गर्नको निमित्त हामीले चाहिँ हामीभित्रैबाट चाहिँ फोहोर सफा गर्ने अभियान गर्ने त्यो अभियानपछि फेरि अनि अहिले जति धेरै 300-400 कमिटी भए पनि त्यस पछाडिको विधान सम्मेलनले चाहिँ त्यस पछाडिको विशेष सम्मेलनले चाहिँ हामी हाम्रो पार्टी कस्तो बन्ने भनेर दिशानिर्देश गर्छ हस् धन्यवाद हस् थ्याङ्क यू यदि हामी सबै जनताको माझमा जानुपर्छ केन्द्रीय पदाधिकारीहरूले आफ्नो जिल्लाको अवस्था के छ आफ्नो पालिकाको अवस्था के छ वडाको अवस्था के छ बुझ्नुपर्छ त्यो स्थायी समितिले पनि बुझ्नुपर्छ र केन्द्रीय समितिका सदस्यहरूले पनि बुझ्नुपर्छ सबैले आफ्नो वडा र आफ्नो पालिकाको दायित्व लिनबाट सुरु गर्ने हो भनेदेखि पार्टी झ्रेकझुरुक पहिलो पार्टीमा आइपुग्छ यो 3 महिने अभियानका माध्यमबाट हाम्रो सरकारले गरेका सकारात्मक कामको हामी प्रचार गर्छौँ हाम्रा कमजोरीहरूको आत्मआलोचना गर्छौँ हामी सचिएर नयाँ तरिकाले जानको लागि तपाईँहरूको सुझाव आलोचना अपेक्षाहरू राख्नुहोस् भनेर खुलस्त रूपमा उहाँहरूबाट विचारहरू लिन्छौँ ती विचारहरूको आधारमा फेरि उहाँहरूको बिचमा जान्छौँ यही प्रक्रियाद्वारा हामी रूपान्तरित भएर जान्छौँ मेरो परशुराम तामाङ म स्थायी समितिको सदस्य अध्यक्ष कमरेडले केन्द्रीय समितिको बैठकमा राजनीतिक तथा सङ्गठनात्मक प्रतिवेदन पेश गर्नुभएको छ र एउटा उहाँले भन्नु भएको र भन्दै आउनुभएको कुरा चाहिँ के हो भने पार्टी जस्तो भएन
त्यसो भएको हुनाले पार्टीलाई पार्टी जस्तो बनाउनु पर्छ भन्ने उहाँको मनसाय हामी देख्छौँ र त्यसको पछिको कारण के हो भन्दाखेरि चाहिँ तपाईँको 7 लाख 8 लाख पार्टी सदस्य भएको पार्टीले अहिले चाहिँ संसदमा 18 सिट मात्रै जितेको अब समानुपातिक गरेर हामी 32 सिट भएको छौँ र यसले के देखाउँछ भन्दा पार्टी अनि समानुपातिकमा 12 के अरे 11 12 लाख भोट मात्रै आएको छ यसले के देखाउँछ भन्दाखेरि पार्टीको सदस्यको परिवार समेतले पनि भोट हालेन कि भन्ने चाहिँ यहाँ सन्देह उत्पन्न हुन्छ यो पहिलो कुरा भयो दोस्रो कुरा के हो भन्दा जुन अभियान लगियो त्यो अभियान त गाउँसम्म टोलसम्म जनतासम्म पुग्नु पर्थ्यो त्यो पुगेन र कार्यकर्तामा प्रदेशहरूमै जिल्लासम्म चाहिँ पुगेको देखियो त्यसको मतलब के हो त भन्दाखेरि पार्टी पार्टीको रूपमा भएको भए त्यो चाहिँ प्रभावकारी रूपमा जिल्ला र जनतासँग पुग्थ्यो जनताको जीवनसँग जोडिन्थ्यो जनताको अभियान जनताको समस्या र आकाङ्क्षाहरूलाई चाहिँ पार्टीले प्रतिनिधित्व गर्थ्यो त्यसो भएको हुनाले अहिलेले पार्टी फेरि त्यो ठाउँमा पुर्याउनको लागि अर्को एउटा अभियानमा जाउँ त्यो चाहिँ तिन महिना अभियान हुन्छ र तिन महिना पछाडि चाहिँ अहिले विधान पनि तपाईँको बार बार उल्लङ्घन हुने भयो पहिला पनि विधान बनाइयो तर त्यो विधान अनुसार कुनै पनि काम भएन विधानलाई उल्लङ्घन गर्ने काम भयो त्यसकारण अब विधान महाधिवेशन गरेर विधानलाई पनि सही रूप ठाउँमा तपाईँको चाहिँ के अरे पालना गर्ने र अहिले के भयो भन्दाखेरि तपाईँको केन्द्रीय समितिको समिति पनि 279 को बनाइएको थियो अहिले आजबाट 409 जनाको भयो मलाई लाग्छ अर्कोचोटि चाहिँ केन्द्रीय समितिको बैठक बस्दा त्यो 700 को हुनसक्छ त्यसो भएको हुनाले अब यसलाई छाट्ने अहिले त्यसै पनि छाट्न सकिन्न बनाइसकेपछि त्यसो भने एउटा विधि प्रक्रियाबाट अब चुस्त खालको कमिटी चाहिँ निर्माण गर्नुपर्छ त्यसले मात्रै तपाईँको जनताको काम गर्न सक्छ र कार्य विभाजन सही ढङ्गले पनि हुनसक्छ भन्ने र अनि को सक्रिय र को चाहिँ निष्क्रिय कार्यकर्ता हो त्यसको पहिचान पनि हुन्छ को क्यापेबल को होइन सक्षम छैन भन्ने कुरा पनि हुन्छ त्यसो भएको हुनाले एउटा नयाँ ढङ्गले पार्टीलाई लैजानको लागि पार्टी पुनर्गठनमा जानुपर्छ भन्ने अभियानको रूपमा चाहिँ अहिले 3 महिने कार्यक्रम उहाँले चाहिँ ल्याउनु भएको छ अब अध्यक्ष कमरेडकै भनाइ लिने हो भने यदि हामीले गल्ती फेरि पनि दोहोऱ्यायौँ भने चाहिँ हामी विघटनको बाटोमा जान्छौँ त्यसकारण जनताले र यत्रो 10 वर्ष जनयुद्ध सञ्चालन गरेर आएको र अहिले सरकारको पनि ठिक ढङ्गले नेतृत्व गरिरहेको बेलामा होइन भ्रष्टाचारको केसमा भयो सुशासनको मामलामा जुन ढङ्गले तपाईँको पार्टीको नेतृत्वले सरकार सञ्चालन गरिरहेको छ यदि तपाईँको चाहिँ पार्टीलाई विघटनमा लैजाने हो भने त यो आन्दोलन मर्छ त्यसकारण यो अभियान मर्छ त्यसो भएको हुनाले नेपाली जनताले पनि यो पार्टीलाई फेरि हेर्न चाहेको छ त्यसकारण यो अभियानको आधारमा यसलाई पुनर्गठन र पुननिर्माणै गर्नुपर्छ भन्ने अभियानमा हामी जान्छौँ ¶¶